सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ विक्रम हो। म चाहिँ सधैँ चाहिँ अब तपाईँहरू हामीहरू सबैजना मिलेर यो ग्रुप डिस्कसन गर्छौँ इभिनिङमा, अब रातितिर भनौँ। अब यो ग्रुप डिस्कसनमा आज हाम्रो शिव सर पनि आउनुभयो ठ्याक्क। एकैछिन यसलाई पज गरौँ। त्यस्तो भयो कन्टिन्यू गरे, हजुर सेयर स्लाइड गरे। ल, आज हाम्रो चाहिँ कन्स्टिट्युसनलिजम छ। तपाईँहरू सबैजनालाई स्वागत छ। यो अहिलेको अब सेसन म शिव सरलाई ह्यान्ड ओभर गर्छु। उहाँले चाहिँ अब इन्ट्रोड्युस गर्नुभन्ने छ, त्यसपछि मैले केही कुरा थप्नेछु। ल, अब परिचय त दिनु पर्दैन होला, अब त्यही पनि यसो सानो परिचय दिइहालेँ मैले। म शिव चौधरी, मर्निङ सेक्सन ए भन्नु पर्यो, फर्स्ट सेमेस्टर। यो हाम्रो डिस्कसनको आज हाम्रो टपिक भनेको कन्स्टिट्युसनालिजम, नेपाली टर्म भनेको संविधानवाद हो। अब यो हामीले दुई सेक्सनमा, फर्स्ट सेक्सन भनेको मैले र सेकेन्ड सेक्सन भनेको हाम्रो विक्रम सरले प्रेजेन्ट गर्नुहुन्छ। अब फर्स्ट सेक्सनमा मैले कन्स्टिट्युसनालिजमको इन्ट्रोडक्सन मात्र गर्छु, इन्ट्रोड्युस मात्र गर्छु यसलाई। हाम्रो आज 40 मिनटको टाइम लिमिटेसन भएको हुनाले हामीले छिटो रफ्तारमा जानुपर्नेछ। अब म छिटो रफ्तारमा परिचयतिर लागिहालेँ है त साथीहरू। अब कन्स्टिट्युसनालिजम, संविधानवाद भनेको के हो त भन्ने कुरा बुझ्दाखेरि, यसलाई सामान्य रूपमा बुझ्दाखेरि रनिङ द स्टेट अकर्डिङ टु द कन्स्टिट्युसन भन्छ है। संविधान अनुसार कुनै पनि राज्य सञ्चालन गर्नु नै संविधानवाद हो भनेर सामान्य अर्थमा एउटा शब्दले जनाउने अर्थमा बुझ्दाखेरि त्यसरी बुझ्न सकिन्छ, एउटा संविधान अनुसार राज्य सञ्चालन गर्नु भनेर। त्यो एकदम शाब्दिक अर्थको अर्थ रूपमा बुझ्न सकिन्छ होइन। अनि अर्को कुरा के हो भनेपछि, यो हाम्रो सुप्रिमेसी अफ कन्स्टिट्युसन भन्छ। सुप्रिमेसी अफ कन्स्टिट्युसन भनेको संविधानको सर्वोच्चता भन्छ है। संविधानको सर्वोच्चता भन्नाले के बुझिन्छ त, संविधान ल सम्बन्ध सबैभन्दा संविधान मूल कानुन हो, संविधान सबैभन्दा सबै कानुनहरूको माथि हुन्छ भनेर मात्र हुँदैन कि। यो सुप्रिमेसी अफ कन्स्टिट्युसन भन्ने कुरा कसरी प्रुफ हुन्छ त भन्दाखेरि, यो कन्स्टिट्युसन संविधान कसरी बनेको छ, कुन माध्यमबाट कुन प्रक्रियाबाट बनेको छ, त्यसले डिटरमाइन गर्छ सुप्रिमेसी अफ कन्स्टिट्युसन भन्ने कुरा। जस्तै अब डेमो, त्यो एउटा प्रजातान्त्रिक संविधान हो कि होइन, यो हो कि होइन भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो नेपाल कन्टेक्स्टमा हेर्दाखेरि विभिन्न संविधानहरू आएका छन्। 2004 सालदेखि लिएर हाम्रो यहाँ 2072 सम्म आउँदाखेरि यी सबै संविधानहरूमा के भन्छन्, सुप्रिमेसी अफ कन्स्टिट्युसन नभएको पाइन्छ होइन। त्यस्तो त्यो कारणले गर्दाखेरि सुप्रिमेसी अफ कन्स्टिट्युसन भन्नाले प्रजातान्त्रिक प्रक्रियाबाट चुनिएर आएका प्रतिनिधिहरू मार्फत निर्माण गरिएको संविधान नै के हो त, सुप्रिमेसी अफ कन्स्टिट्युसन हो भन्छ है। त्यो सुप्रिमेसी अफ कन्स्टिट्युसनको कुरा गर्दाखेरि, संविधानको सर्वोच्चताको कुरा गर्दाखेरि, अनि संविधानवादमा के हुन्छ भनेपछि, यही संविधान, संविधानको सर्वोच्चता हुन्छ, संविधानलाई नै सबभन्दा माथि राखिन्छ, योभन्दा माथि कोही पनि हुँदैन भनेर संविधानवादले ओकालत गर्छ। यो सुप्रिमेसी अफ कन्स्टिट्युसनको कुरा मैले यति भने होइन। अनि अर्को कुरा छ डिलिमिटिङ द राइट्स अफ द स्टेट, स्टेट ओर्गान, सिटिजन, ह्युमन राइट्स होइन। अब यो डिलिमिटेसन भनेको, यो एक हिसाबले डिलिमिटिङ भनेको लिमिटेसन भने जस्तै हो, सर्टेन लिमिटेसन मात्र, सर्टेन क्राइटेरिया मात्र दिनु, सर्टेन राइट्सहरू मात्र दिनु भन्न खोजेको हो। जस्तै अब एक्जिक्युटिभलाई, कार्यपालिकालाई, व्यवस्थापिकालाई, न्यायपालिकालाई फरक फरक राइट्सहरू छुट्याएको छ होइन। त्यो राइट्सहरूलाई चेक एन्ड ब्यालेन्स गर्नलाई पावरहरू ब्यालेन्स गरेको छ। यो सबै के अन्तर्गत पर्छ त, संविधानवादको सिद्धान्त अन्तर्गत पर्छ। जुन जुन जसरी राज्य सञ्चालन गर्दाखेरि यो हाम्रो पावरहरूलाई डिलिमिटिङ गर्नुपर्छ भनेर, अनि राज्यलाई पनि यसरी राइट्सहरू डिलिमिट गरिसकेपछि अन्य कुराहरू के गर्यो त, सिटिजन्सहरूलाई पनि राइट दियो, नागरिक अधिकारका कुराहरू भए, मानव अधिकारका कुराहरू पनि हस्तान्तरण गरेपछि नै के हुन्छ त, कन्स्टिट्युसनालिजम संविधानवाद हुन्छ भनेर कन्स्टिट्युसनालिजमको धारणाले यो कुरा गर्छ।
नागरिकहरूलाई अधिकार दिनु पर्यो, मानव अधिकारको कुरा गर्नु पर्यो, राज्यहरू राज्यलाई लिमित अधिकार सीमित सीमित अधिकार दिनु पर्यो जुन सीमित सरकारको अवधारणासँग पनि म्याच खान्छ, यिनै कुराहरूको ओकालत संविधानवादले गर्छ भनेर यो डिलिमिटिङ द राइट्स अफ स्टेट एन्ड स्टेट ओर्गान सिटिजन्स ह्युमन राइट्स भनेर भन्छ होइन। अनि अर्को छ एन्टिथेसिस अफ अर्बिटरी पावर भन्छ। अब यहाँ दुईटा, हिजो पनि मैले एन्टिथेसिस भनेको अपोजिट भनेर भन्छ, एउटा विरोध जनाउनु भन्छ होइन, अनि अर्बिट्री पावर भनेको, अर्बिटरी भनेको यो स्वेच्छाचारी भन्ने नेपाली टर्म अर्थ लाग्छ, यो के भन्छन् पोलिटिकल साइन्स अनि यो लतिर यसको अर्थ भनेको स्वेच्छाचारी, अनि हाम्रो यो साइन्सतिर गयो भने यो चाहिँ इलोजिकल भनेर अर्थ लाग्छ। यो ठ्याक्कै उ गर्दाखेरि आफ्नो आफ्नो कन्टेक्स्ट अनुसार अलि मिलाएर बुझ्नुपर्छ, कोर मिनिङ चाहिँ त्यही नै हुन्छ। आर्बिट्री भनेको यो कन्टेक्स्टमा चाहिँ स्वेच्छाचारी भन्छ। अब एन्टिथेसिस अफ आर्बिट्री पावर भनेको जस्तै अब सरकारको स्वेच्छाचारी गतिविधिको विरोध गर्नु पनि कन्स्टिट्युसनलिजमले वकालत गर्छ। अब कुनै पनि सरकार आफ्नो स्वेच्छाचारी आफ्नै ढङ्गले चल्न लायो भने त्यो कुरा के हुन्छ त संविधानवादको मान्यता अनुसार नचलेको हो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि स्वेच्छाचारीको विरोध गर्नुपर्छ, स्वेच्छाचारी हुनु हुँदैन सरकारको, सरकार सञ्चालन भन्ने कुरा कुनै संविधानको नियम अनुसार नियम कानुन अनुसार रुल अफ ल अनुसार चल्नुपर्छ। त्यो कारणले गर्दाखेरि सरकारले आर्बिट्री पावर इन्जोय गर्न पाउँदैन भनेर भन्छ। जस्तै अब अहिलेको कन्टेक्स्टमा चाहिँ अब कोरोनाको त्यो चेक टेस्टिङको दायरा घटाइरहेछ सरकारले, अनि त्यो कोरोनाको संक्रमित संख्या चाहिँ घटिरहेछ भनेर हल्का उदिरहेछ, जुन कता जानुभयो, लाइट गयो कि हाम्रो शिव सरको? एक्जिक्युटिभ कार्यकारी अधिकार चाहिँ कहाँ थियो त, सरी सुनिएन सर? होइन, अघि कप डिस्कनेक्ट भएको थियो, कन्टिन्यू गर्नुहोस्। ए हुन्छ हुन्छ सर। यो के भन्छन् यो मैले संविधानहरू यो लिस्टिङ गरेको छु, 2007 को संविधानमा पनि कार्यकारी अधिकार राजामा नै निहित थियो होइन, अनि 2015 को संविधानमा पनि कार्यकारी अधिकार राजामा नै निहित थियो, 19 पनि राजामा नै निहित थियो होइन, अनि 47 को कुरा गर्दाखेरि 47 चाहिँ सोभर्जिनिटी वाज भेस्टेड इन नेपाली सिटिजन्स, अनि त्यो सार्वभौम सत्ता 47 चाहिँ सुरुमा सार्वभौम सत्ता चाहिँ जनतामा निहित गराइयो होइन। त्यो कारणले गर्दाखेरि 7, 15, 19 यसमा यो यी संविधानहरूले संविधानवादको मान्यतालाई अङ्गीकार गरेको थिएन, र त्यस कारणले गर्दाखेरि 7, 15, 19 संविधानहरूले हामीले लागू हुँदाखेरि यो संविधानवाद लागू भएको मान्न सकिन्न होइन, यो 2007, 15, 19। अनि अब सार्वभौम सत्ता 2047 सार्वभौम सत्ता जनतामा निहित गरे पनि पावर भन्ने कुरा चाहिँ राजामा नै थियो, त्यो कारणले गर्दाखेरि यो संविधानलाई पनि संविधानवादको मान्यता अनुसार त्यो लागू भएको मान्न सकिँदैन होइन। अब अर्को कुरा, अर्को संविधान छ हाम्रो अन्तरिम संविधान 2063 कुरा गर्दाखेरि, यसमा त्यो 62-63 को आन्दोलनले गर्दाखेरि यसमा धेरै कुराहरू लिबरल भए, यो अन्तरिम संविधान र यो कन्स्टिट्युसन अफ नेपालले धेरै कुराहरू, अहिले नेपालको संविधानले धेरै कुराहरू इस्टाब्लिस गर्यो। यी दुईटा संविधान चाहिँ संविधानवादको धेरै मान्यताहरू समेटेर आफूलाई निर्माण गरेको पाइन्छ। अब अर्को एउटा पाटो के हो भनेपछि यो संविधानवादको मान्यतालाई कसरी इस्टाब्लिस गर्छ संविधानमा भनेपछि, त्यो मानव अधिकारको कुरा भयो, नागरिक अधिकारका कुराहरू भयो, मौलिक हकका कुराहरू भए, डिलिमिटेसन त्यो चेक एन्ड पावर्स के भन्छन् त्यो चेक एन्ड पावर ब्यालेन्सका कुराहरूदेखि भए, त्यस पछाडि स्वतन्त्र न्यायपालिकाको कुराहरूदेखि भए होइन, यी यावत कुराहरूले संविधानवादको मान्यताहरू मान्यतालाई वकालत गर्छ, र यी कुराहरू संविधानमा भएपछि त्यो संविधान लागू हुँदाखेरि नै संविधानवाद भएको मान्न सकिन्छ होइन। मैले परिचयात्मक रूपमा यति भरे आज संविधानवाद भन्ने कुरा के हो र यसमा के इन्क्लुड हुनुपर्छ भनेर, संविधानवाद हुनलाई अर्को कुरा अघि नै सुप्रिमेसी अफ कन्स्टिट्युसनमा भन्दाखेरि मैले के भने, भनेपछि त्यो
संविधान भन्ने कुरा प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूले निर्माण गरेपछि त्यो एउटा प्रजातान्त्रिक संविधान हुन्छ र त्यो लागू हुँदाखेरि नै संविधानवाद लागू भएको मान्न सकिन्छ भनेर सुप्रिमेसी अफ कन्स्टिट्युसन मान्यो भने मैले यति कुराहरू सेयर गरेँ. अब मैले इभोल्युसन अफ कन्स्टिट्युसनलिजम भनेर सेयर गर्छु, त्यो सेकेन्ड स्लाइडमा छ. सर सेकेन्ड स्लाइड उ गरिदिनु त. हौ अब इभोल्युसन, यो अब कन्स्टिट्युसनलिजमको इभोल्युसन कसरी भयो भन्दाखेरि त बेसिक टिनेन्स बेसिक सामान्य विचारहरू कहिले भएको भन्दाखेरि म्याग्ना कार्टा बिल अफ यो मानव अधिकार घोषणा पत्र ह्युमन राइट्सको घोषणा पत्र जस्तै 1215 यो 1215 यो एग्रिमेन्ट भएको होइन, यो साइन भएको किङ जोन्सले साइन गरेको भयो होइन. अनि यो फिलाडेल्फिया कन्भेन्सन 1787 यो भनेको अमेरिकन कन्स्टिट्युसन निर्माणको लागि गरेको कन्भेन्सन हो होइन. त्यो यो हाम्रो अमेरिकन कन्स्टिट्युसन के भन्छन् विश्वको पहिलो लिखित संविधान पनि हो. त्यो कुरा त्यो उ गर्दाखेरि त्यही मार्फत पनि यो हाम्रो कन्स्टिट्युसन संविधानवादको मान्यताहरू अनि ग्लोरियस गौरवमय क्रान्ति हो. यो क्रान्तिले पनि राजालाई फाल्न राई राजाले एकदमै तानाशाही बिहेभियर देखाएको हुनाले अनि बिल अफ राइट्सको कुराहरू यो पनि इङ्ल्यान्डमा यो ग्लोरियस रिभोल्युसन पनि इङ्ल्यान्डमा बिल अफ राइट्स पनि इङ्ल्यान्डमा भएको कारणले गर्दाखेरि यिनीहरू सबै राजालाई फाल्नलाई र धेरै अधिकारहरू प्राप्त गर्नलाई भएको हुनाले यी सबै कुराहरूलाई इतिहासमा यो कन्स्टिट्युसनलिजमको इभोल्युसनको रूपमा लिन सकिन्छ. अनि अर्को इन्डिपेन्डेन्स रिभोल्युसन 1775-83 यो भनेको अघि नै मैले फिलाडेल्फिया कन्फरेन्ससँग भने यो यो यही इन्डिपेन्डेन्स रिभोल्युसन यो स्वतन्त्र आन्दोलन यो के भन्छन् क्रान्ति यो खास तिनवटा कुराको लागि भएको थियो. लाइफ लिबर्टी एन्ड पर्सुट अफ ह्याप्पिनेस होइन, यो तिनवटा इङ्ग्लिस टर्ममा लाइफ लिबर्टी एन्ड पर्सुट अफ ह्याप्पिनेस हो. लाइफ स्वतन्त्रता जीवन खुसी र लाइफ लिबर्टी एन्ड पर्सुट एन्ड जीवन धनको खोजी भनेर नेपाली अर्थ लाग्छ. यी तिनै कुराहरू पब्लिकले पाउनलाई आन्दोलन गरेको हुनाले यसलाई पनि के भन्छन् हाम्रो कन्स्टिट्युसनलिजमको इभोल्युसनको रूपमा लिनेछ. अब फ्रेन्च रिभोल्युसन पनि यो हाम्रो लुइस 16 राजालाई फाल्नलाई भएको थियो होइन, यो फालेको हो फ्रेन्च रिभोल्युसनले. अब राजाले एकदम दमन गरेपछि ट्याक्सहरू उठाउनलाई उ गरेपछि यो ट्याक्सको कुरा गर्दाखेरि यो बिल अफ राइट्समा गर्नुपर्छ. नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने कुराहरू यो बिल अफ राइट्स बाट आएको हो. राजाहरूले के भन्छन् जसरी पनि ट्याक्स उठाइदिन लाए दबाब दिएर जनताहरूबाट जुनसुकै कन्डिसनमा पनि. अब यो हाम्रो नेपालमा पनि अब कोरोनाको कन्डिसनमा ट्याक्सहरू केही समय रोकेका थियो नि, केही गर्नु पर्दैन भनेर पछि फेरि जारी गर्यो. त्यो कारणले गर्दाखेरि जुनसुकै समयमा राजा पावरफुल हुँदाखेरि जति बेला पनि ट्याक्सहरू उठाइदिने जति बेला पनि ट्याक्सहरू बढाइदिने कारणले गर्दाखेरि यी सबै जनताहरू मारमा परेको हुनाले यी सबै कुराहरू यो फ्रेन्च बिल अफ राइट्स भयो. अब फ्रेन्च रिभोल्युसन 1789 भनेको यो राजालाई लुइस 16 फाल्नलाई अनि युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स यो मानव अधिकार घोषणा पत्र यी सबै कुराहरूले के भन्छन् मानव अधिकारको कुराहरू देखेर एउटा पब्लिक राइटको सिटिजन्स राइट्सको कुराहरूको लागि वकालत गरेको हुनाले हिस्ट्रीमा यी सबै कुरा यी सबै के भन्छन् क्रान्तिहरूलाई हाम्रो कन्स्टिट्युसनलिजमको इभोल्युसनको रूपमा लिन सकिन्छ. मैले मोटामोटी रूपमा यति कुरा सेयर गरेँ वाट इज कन्स्टिट्युसनलिजम एन्ड इभोल्युसन अफ कन्स्टिट्युसनलिजम. अब बाँकी कुरा चाहिँ सेयर गर्नलाई मैले हाम्रो विक्रम सरलाई हस्तान्तरण गरेँ. थ्याङ्क यू. ल शिव सरलाई धेरै धेरै धन्यवाद छ. अब लगभग हामीसँग अब एन्ड भयो भने 15 मिनट जति छ, त्यतिमा चाहिँ म एकदमै सकाउन कोसिस गर्छु. अब यो स्लाइड सेयर भयो सबैजनालाई देखे होला होइन. अब आज हामीहरूको टपिक चाहिँ एउटा रेन्डम किसिमले हामीले टपिक डिसाइड गरेको हो, त्यो चाहिँ संविधानवाद. संविधानवाद के हो भनेर हाम्रो शिव सरले पनि भन्नुभयो, मैले पनि अब कानुनी र राजनैतिक दुईटा एस्पेक्टबाट तपाईँलाई संविधानवादको परिचय दिन कोसिस गर्नेछु. अब संविधानवादको अवधारणा यो यस यो खासमा चाहिँ यो फ्लो चाहिँ यस तरिकाले हुने थियो भन्न खोजेको हो यो विषयवस्तु. अब यो अहिले लेखेन मलाई अहिले यो संविधानको अवधारणा परिचय र आधारहरू र संवैधानिक संविधानवादका प्रकारहरू के हुन् भनेर हामी राजनैतिक कानुनी र यो सामाजिक संविधानवादलाई हेर्नेछौँ है त.
अब संविधान बाद भने के हो सुरुमा हाम्रो शिव सरले पनि भन्नुभयो अब संविधानवादलाई एक अर्थमा बुझ्दाखेरि यो संविधानवाद भनेको यसको सुरुवात चाहिँ म्याग्ना कार्टाबाट भएको मानिन्छ तीनटा कुराको म्याग्ना कार्टालाई एकदमै विशेष क्रेडिट जान्छ एउटा कुरा तपाईको के भन्छ संविधानवादको अर्को कुरा प्रजातन्त्र अर्को कुरा कानूनी शासन किनकि त्यहाँ म्याग्ना कार्टामा नै एकदमै सबैभन्दा मतलब त्यो राजाको निरङ्कुश सत्ता चाहिँ जनताहरूले खोसेर त्यहाँ उनीहरूले एक किसिमको चाहिँ संसद बनाएका थिए त्यहीँबाट संसदको सुरुवात भएको हो यो 12-15 एडीमा हेर्दाखेरि त्यसैले त्यहाँबाट संविधानवादको सुरुवात पनि आएको हामी पाउँछौँ अब यो संविधानवादको आवश्यकता किन पर्यो भनेर भन्दाखेरि म अलिकति पछि परिचयमा पनि जान्छु यो आधारमा फर्स्टमा संविधानवाद भनेको तपाईँको एउटा मर्म अथवा एउटा भावना हो त्यो कस्तो भावना हो त संविधानवादको अब सुरुमा म यहाँ त तल परिचयबाट तपाईँलाई बुझ्न सजिलो होला सीमित सरकारको अवधारणा सरकार कस्तो हुनु हुँदैन कि एकदमै सबै अधिकार सरकारमा पनि थुप्रिनु हुँदैन त्यसैले सरकार सीमित हुनुपर्छ त्यो कस्तो मान्यमा सीमित भन्नुहुन्छ भन्दाखेरि जस्तै सरकारलाई तीन भागमा बाँडेको हुन्छ एउटा चाहिँ कार्यपालिका अर्को व्यवस्थापिका अर्को न्यायपालिका कार्यपालिकाले चाहिँ नीति बनाउने मतलब यो दैनिक प्रशासन सञ्चालन गर्ने काम गर्छ अथवा यो सार्वजनिक नीतिको कार्यान्वयन गर्ने काम गर्छ त्यो नीति बनाउने भनेको व्यवस्थापिका अथवा संसदहरूले हो र त्यसको चाहिँ यो कानुनी पुनर्वलोकन र कानुनको न्याय कानुनको चाहिँ इन्टरप्रिटेसन अथवा व्याख्या गर्ने भनेको यो तपाईँको न्यायपालिकाले हो त्यसैले यो सरकार चाहिँ कस्तो हुनुपर्छ कि अब एउटै सरकार बनाइदियो पहिला त के हुन्थ्यो राजकीय शासन हुन्थ्यो राजकीय शासनमा सबै अधिकार राजामा नियुक्त हुन्थ्यो अहिले एउटा सरकार बनाइदिने हो भनेपछि त्यो सरकार चाहिँ निरङ्कुश हुन सक्छ त्यो सरकार अरूले भनेको नहुन सक्छ भनेर एउटा चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ वैज्ञानिकहरूले चाहिँ यो सेपरेसन अफ पावर भनेर मोन्टेस्क्यूले चाहिँ यो तिनवटा चाहिँ व्यवस्थापिका कार्यपालिका र न्यायपालिका यो एक्जिक्युटिभ जुडिसियरी र यो लेजिस्लेटिभलाई सेपरेसन गरेर यो तपाईँको 1748 यस्तो किसिमको चाहिँ सेपरेसन अफ पावरको धारणा दियो अब अर्को कुरा अर्को यसै सिद्धान्तमा सेपरेसन अफ पावरलाई चाहिँ शक्ति पृथकीकरणलाई चाहिँ के गर्यो अब राज्यको शक्ति पृथकीकरणको जो सिद्धान्त हुन्छ तीनवटा तह हुन्छन् जो सरकारका एउटा चाहिँ कानुन हेर्ने तह अर्को नीति बनाउने र अर्को कार्यान्वयन गर्ने तह यो तिनवटाको बिचमा पनि ब्यालेन्स हुनुपर्छ भन्ने पनि भने त्यसैले संविधानवाद भनेको मर्म हो जसले के कुराको सेन्स दिन्छ त सीमित सरकारको अवधारणा अघि शिव सरले पनि भन्नुभयो कानुनी सर्वोच्चताको अवधारणा अब म्याग्ना कार्टादेखि स्टार्ट मतलब त्यो अवधारणा बिस्तारै बिल्डअप हुँदै आयो भनेर चाहिँ अब रिसर्चरहरूले चाहिँ एक किसिमले एक्सेप्ट गरेको कुरा हो त्यसैले त्यहाँ चाहिँ म्याग्ना कार्टामा पनि अब कानुनभन्दा ठुलो राजा पनि हुँदैन भन्ने कुरा धारणा दियो त्यसैले कानुनी सर्वोच्चता अनि विधिको शासन र राज्य सञ्चालनका निमित्त उत्कृष्ट लोकतान्त्रिक शासकीय मूल्य मान्यताहरू अब लोकतान्त्रिक शासनको लागि उत्कृष्ट मूल्य मान्यता के हुन् त अब तपाईँले हेर्दाखेरि लोकतान्त्रिक शासन हुनको निम्ति जनताको अब सार्वभौम सत्ता जनतामा हुन हुन्छ त्यो सार्वभौम सत्ता भनेको के हो त सार्वभौम सत्ता भनेको उसलाई चाहिँ अधिकार गर्ने उसलाई चाहिँ उसमा चाहिँ सम्पूर्ण अधिकार चाहिँ जनतामा दिनु कसरी उनीहरू चाहिँ शासन गर्न चाहन्छन् आफूलाई जस्तै सार्वभौम सत्ता नेपाली जनताको हातमा भन्नु नेपाली जनताले चाहिँ नेपालको शासन कसरी चाहिँ चल्ने भनेर जनताले चाहिँ त्यस्तो किसिमको आफैले स्वविवेक किसिमले चाहिँ निर्णय गर्नुलाई चाहिँ सार्वभौम सत्ता जनतामा निहित भन्छन् हो यो भनेको लोकतान्त्रिक मूल्य मान्यता हो आवधिक निर्वाचन हुन्छ पिरियडिक इलेक्सनहरू यी सबै भनेका चाहिँ लोकतान्त्रिक मूल्य मान्यता हुन् यसले के गर्छ त अब यसका आधारहरू के हुन् मैले चाहिँ विकास क्रममा हेर्दाखेरि तपाईँलाई संविधानवाद के हो भनेर बुझाउनको निम्ति परिचयमा गएँ विकास क्रम हेर्दाखेरि यो किन चाहिँ आवश्यक पर्यो त संविधानवादको भन्नुहुन्छ भन्दाखेरि यो निरङ्कुशता एवं स्वेच्छाचारिताको अन्त्य गर्न सुरुमा राजा हुन्थ्यो राजाले आफूले जस्तो मनमानी एकात्मक किसिमको शासन व्यवस्था हुन्थ्यो त्यो एकात्मक किसिमको शासन व्यवस्थामा नै सबै अधिकार राजामा हुन्थ्यो त्यसैले राजा चाहिँ निरङ्कुश पनि बन्न सक्थ्यो कोही राजा अब राम्रा पनि हुन्थ्यो होला तर त्यहाँ चाहिँ एज अ होल हेर्दाखेरि चाहिँ त्यहाँबाट के हुन सकेन राम्रो किसिमको चाहिँ शासन हुन सकेन सबैमा समानता हुन सकेन विभिन्न किसिमका च्यालेन्जहरू आए अब इङ्ल्यान्डमा त के नै भइसक्यो
भइसकेको थियो राजाले चाहिँ अब करहरू उठाउने एकदमै जनतालाई यातना दिने जस्ता कुरा एउटा निरङ्कुश जस्तो हुने कुरा हिटलर मुसोलिनी जस्ता व्यक्तिहरू तपाईँ सुन्न सक्नुहुन्छ अब त्यस्ता त्यस्ता व्यक्तिहरूको चाहिँ उत्पत्ति भएर सो आफ्नो स्वेच्छाको मतलब जस्तो स्वेच्छाले आफ्नो शासन गर्न मन लाग्यो त्यसै तरिकाले शासन गर्ने हुनाले यो कुरालाई रोक्नको निम्ति एउटा कुनै डाइरेक्सन हुनुपर्छ भनेर संविधानवादको अवधारणा आयो यो सीमित सरकारको अवधारणा मैले भनिहालेँ सरकारलाई पनि त्यो संविधान भन्दा माथि सरकार पनि हुँदैन एउटा संविधान भनेको चाहिँ जस्तै तपाईँले एउटा ल्यापटप किन्नुहुन्छ बाइक किन्नुहुन्छ साइकल किन्नुहुन्छ विभिन्न किसिमका जति पनि मेसिनरी किन्नुहुन्छ हो त्यो मेसिनरी किनिसकेपछि त्योसँग एउटा म्यानुअल आउँछ त्यो म्यानुअललाई त्यो म्यानुअलमा कसरी चाहिँ त्यो वस्तुलाई त्यो अब्जेक्टलाई इन्स्ट्रुमेन्टलाई कसरी चलाउने सञ्चालन गर्ने भनेर सम्पूर्ण विधि तथा प्रक्रिया लेखेको हुन्छ हो त्यसै गरिकन राज्य सञ्चालन गर्नको निम्ति राज्यलाई कसरी शासन गर्ने राज्यलाई कसरी चाहिँ अब सार्वभौम सत्ता राजकीय सत्ता सेपरेसन अफ पावर यी सबै कुराहरूलाई कसरी ह्यान्डल गर्ने त देश कसरी चलाउने भनेर एउटा चाहिँ डकुमेन्ट अथवा बुक रिटर्न फर्ममा पनि हुनसक्छ मतलब अनरिटर्न फर्ममा पनि हुनसक्छ अनरिटर्न फर्ममा चाहिँ संविधान चाहिँ बेलायतको संविधानलाई मान्छन् अब जस्तै तपाईँले अब बाइक किन्नुहुन्छ बाइक किन्न तपाईँ बाइक किनिसकेपछि तपाईँलाई चलाउन आउँछ स्कुटी किनेपछि चलाउन आउँछ भने त्यो म्यानुअल हेर्नु पर्दैन तपाईँले अब सही ट्र्याकमा चलाउनुहुन्छ यदि तपाईँले चाहिँ अब आउँदैन भनेपछि त्यहाँ हेरेर पनि सिकेर पनि अब विभिन्न इन्स्ट्रुमेन्टहरू यो कम्प्युटरका विभिन्न डिभाइसेसहरू त्यसरी हेरेर म्यानुअल हेरेर पनि धेरैले गर्ने गर्छन् हो त्यसै एउटा फ्रेमवर्क एउटा गाइडलाइन देश सञ्चालन गर्नको लागि गाइडलाइनको लागि संविधानको आवश्यकता पर्छ संविधान भनेको एउटा खाका हो तर त्यति संविधान मात्र भएर हुँदैन जस्तै एउटा बस छ त्यो बस अब खालि ड्राइभर बिना त त्यो बस चल्दैन संविधानवाद भनेको त्यो ड्राइभर हो जसले चाहिँ सही ट्र्याकमालाई सही ट्र्याकमा चाहिँ बसमा बस चलाउँछ यदि बस चालक राम्रोसँग चलाउन जान्ने छैन भने त्यसले एक्सिडेन्ट पनि गर्न सक्छ त्यसले मतलब यात्रुहरूलाई दुःख पनि दिन सक्छ डरको किसिमको भावना पनि दिन सक्छ त्यसैले संविधानवादले चाहिँ देशलाई चाहिँ सही तरिकाले चाहिँ एउटा ड्राइभरको किसिमको भूमिका खेल्छ संविधान मात्र छ संविधानको चाहिँ मर्म भावना छैन भनेपछि त्यो संविधानलाई जीवित संविधान भन्दैनन् किनकि तपाईँ हिटलर देख्न सक्नुहुन्छ उत्तर कोरियाको किम जोम देख्न सक्नुहुन्छ तिनीहरूको देशमा संविधान नभएको होइन तिनीहरूको देशमा संविधान छ तिनीहरूको देशमा आवधिक निर्वाचनको विभिन्न यावत विषयहरू छन् तरै पनि तिनीहरूले त्यो संविधानमा लेखेको कुराहरू पालना गर्दैनन् जबसम्म त्यो संविधानमा लेखेको कुराहरू एकदमै मर्म त्यहाँ चाहिँ संविधानको मर्मले भनेको कुराहरू चाहिँ जबसम्म कार्यान्वयनमा हुँदैन तबसम्म त्यो संविधानवाद त्यो संविधान जीवित रहन सक्दैन त्यसैले संविधान भनेको चाहिँ एउटा डकुमेन्ट हो राज्यलाई गाइड गर्ने त्यसलाई चाहिँ तबसम्म त्यो जीवित रहन्छ जब त्यसमा चाहिँ संविधानवाद आउँछ संविधानवाद भनेको चाहिँ मर्म अथवा भावना हो मैले तपाईँलाई भनिसके कस्तो भावना त यो निरङ्कुशताको विरुद्धको भावना स्वेच्छाचारी जस्तै मन लाग्यो त्यसरी शासन गर्ने त्यो कुरा एन्ड गर्ने किसिमको चाहिँ एक किसिमको नर्म्स र भ्याल्यु हो सीमित सरकारको अवधारणा हुने सरकार पनि कुनै केसमा त सरकार पनि अथोरिटेरियन हुनसक्छ निरङ्कुश हुनसक्छ त्यसैले चाहिँ सरकारलाई तीन ठाउँमा विभाजन गर्ने त्यो तीन ठाउँमा पनि पावरलाई सेपरेट गर्ने सेपरेट गरिसकेपछि पनि तिनीहरूको बिचमा चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने जसरी राष्ट्रपतिले मतलब प्रधान न्यायाधीशबाट शपथ खान्छ अनि त्यसपछि अब अरू विभिन्न किसिमका प्रक्रियाहरू हुन्छन् तपाईँले नेपालमा देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमको चेक एन्ड ब्यालेन्स हुन्छ यदि ठुलो पदको अहोदाको व्यक्तिले पनि कुनै अपराध गर्यो भनेपछि त्यसलाई चाहिँ महाअभियोग लाग्छ जस्तै तपाईँले अब मिडियामा सुन्नुभएको थियो ट्रम्पलाई इम्पिचमेन्ट भन्छ महाअभियोगलाई इङ्ग्लिसमा कुनै पनि ठुलो पदको व्यक्तिले उसले चाहिँ आफूले मन लाग्यो तरिकाले चाहिँ संविधानको विरुद्ध कानुनको विरुद्ध काम गर्न थाल्यो भनेपछि त्यसलाई चाहिँ महाअभियोग लाग्छ त्यसैले चाहिँ संवैधानिक सर्वोच्चताको कुरालाई चाहिँ यो संविधानवादले देखाउँछ अब तपाईँको अब संविधान छ नर्थ कोरियामा पनि संविधान छ त्यहाँ बालिक मताधिकार विभिन्न कुराहरू त्यहाँ पनि संविधानमा धेरै कुराहरू लेखेका छन् प्रजातान्त्रिक भनेर पनि लेखेका छ तर त्यहाँ चाहिँ फेरि त्यो संविधानभन्दा पनि माथि चाहिँ त्यहाँको लिडर छ त्यो त्यहाँ चाहिँ संविधान छ तर संविधानवाद भएन संविधानवाद भनेको मूल्य तथा मान्यता अथवा भावना हो यसको चाहिँ सुरुवात मेगना कार्टादेखि अनि सुरुमा चाहिँ लिखित संविधान भनेको तपाईँको अमेरिकन संविधानलाई चाहिँ भन्छन् यो चाहिँ तपाईँको बिल अफ राइट्सले पनि त्यो मेगना कार्टाको कुरालाई अलिकति जोड दिएर नागरिकका हक अधिकारहरूलाई चाहिँ अलिकति बढी फोकस गरेको पाउँछौँ हामी
नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको कुरा अघि हाम्रो शिव सरले पनि भन्नुभयो, त्यसैले चाहिँ नागरिकको अधिकारहरू के कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि यो बिल अफ राइटले फोकस गरेको छ 1689ले। अब सुरुमा चाहिँ अब यो संवैधानिक विकास क्रममा संविधान बन्दाखेरि सबभन्दा जेठो संविधान चाहिँ लेखेको संविधान चाहिँ अमेरिकाको मान्छन् भनेपछि त्यो संवैधानिक मर्म भएको संविधान चाहिँ सबभन्दा पुरानो संविधान अलिखित संविधान चाहिँ तपाईँको ब्रिटेनको संविधानलाई मान्छन्। अब यो चाहिँ संविधानका पिता भनेर तपाईँलाई चाहिँ यो जेम्स मेडिसनलाई पनि भन्छन्। यिनले चाहिँ यो के भन्छन् यो अमेरिकाको सबैभन्दा पहिलो संविधान चाहिँ फर्मुलेट गरेका थिए, ड्राफ्ट तयार गरेका थिए। त्यो संविधान 1787 त्यो संविधानको निर्माण बन्ने प्रक्रिया अगाडि बढ्यो, त्यसपछि 1789 चाहिँ त्यो संविधान कार्यान्वयनमा आयो, इफेक्टिभ भयो। त्यसपछि मोन्टेस्क्यूले 1748 सेपरेसन अफ पावरको कुराहरू मैले भने, राज्य छ, राज्यलाई चाहिँ शासन गर्ने जो शासक हुन्छ त्यो शासक पनि एउटै शासक नबनाउने कि तिनवटा शासक बनाउने, एउटाले चाहिँ के अरे नीतिहरू बनाउने, अर्काले कार्यान्वयन गर्ने, अर्काले चाहिँ अब कानुनको कुराहरू हेरेर त्यसरी चाहिँ भागभण्ड गर्यो भनेपछि र सरकार पनि निरङ्कुश हुँदैन, स्वेच्छाचारी हुँदैन भन्ने किसिमको मान्यता हो। अझै बेलायतबाट चाहिँ एबी डाइसी भन्ने किसिमका स्कोलर छन्, उनले चाहिँ के गरे अब संसदीय चाहिँ सर्वोच्चता, संसदीय चाहिँ यो सार्वभौम सत्ता, यो हामीहरूको नेपालको जो संसद छ यसलाई चाहिँ वेस्ट मिनिस्टर मोडल भन्छ, यो हाम्रो चाहिँ संवैधानिक जति पनि यो संसदको संरचना छ बेलायतको जस्तै छ, त्यो वेस्ट मिनिस्टर मोडलमा चाहिँ संसद एकदमै पावरफुल हुन्छ। नेपालको संसदलाई पनि तपाईँ देख्न सक्नुहुन्छ, सुशीला कार्की नेपालको चाहिँ पहिलो प्रधान न्यायाधीशलाई चाहिँ नेपालको संसदले चाहिँ अब त्यहाँ चाहिँ अब त्यतिखेर काङ्ग्रेसको शासन थियो, त्यतिखेर चाहिँ महाअभियोगको प्रस्ताव लागेको थियो, जसरी तपाईँको जसरी अब सर्व के भन्छन् तपाईँको कार्यकारी निकायको प्रमुख चाहिँ के भन्छ प्रधानमन्त्री छ नेपालको कन्टेक्स्टमा, अब संवैधानिक यो के भन्छन् यो संसदमा चाहिँ संवैधानिक जो छ संविधान यो के अरे संसदको प्रमुख चाहिँ सभामुख हुन्छ, दुईटा सभा हुन्छ संसदमा पनि, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि भनेको तल्लो सदन, राष्ट्रिय सभाको मल्लो सदन। अब तल्लो सदन भन्दैमा तल्लो सदन सबैभन्दा के भन्छन् पावरफुल हुन्छ, किनकि तल्लै सदनबाट प्रतिनिधि सभाबाट यता तपाईँको यो प्रधानमन्त्री पनि बन्छ, अनि उतातिर तपाईँको अर्को शासक भनेको चाहिँ यो कानुनको सबैभन्दा हेड भनेको कानुनको सबैभन्दा सर्वोत्तम मतलब उच्च उपल्लो पद भनेको चाहिँ प्रधान न्यायाधीश हो। अब संसदले के गरिदियो कि त्यो प्रधान न्यायाधीश जो सुशीला कार्की छन् उनलाई पनि महाअभियोग लगाइदियो, पछि आएर चाहिँ त्यो महाअभियोग चाहिँ भेरिफाई भएन, तर के हुन्छ मैले भन्न खोजेको संसदलाई त्यतिसम्मको अधिकार हुन्छ। अब हरेक सरकारहरूलाई अधिकार आफ्नो आफ्नो क्षेत्र अधिकारभित्र हुन्छ, तर त्यसलाई पनि चेक एन्ड ब्यालेन्सको रूपले चाहिँ बढाउनु पर्छ, यही चाहिँ अथवा यो लिमिट के भन्छन् तपाईँको यो के अरे सीमित सरकारको अवधारणा, सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स, यो सबै कुराहरू सँगसँगै आउँछन्। अब एबी डाइसीले के भन्ने यो चाहिँ यो पार्लियामेन्टलाई चाहिँ सार्वभौम बनाउने, पार्लियामेन्टलाई चाहिँ पावरफुल बनाउने भनेर एबी डाइसीले दियो। अर्को एबी डाइसीले चाहिँ रुल अफ लको कुरा दिए, रुल अफ ल भनेको कानुनभन्दा माथि कोही पनि हुँदैन, यदि कसैले अपराध गरेको छैन भनेपछि त्यसलाई चाहिँ सजाय हुनु हुँदैन भन्ने केही कोर कुराहरू चाहिँ यो रुल अफ लमा पर्दछन्। त्यसैले चाहिँ अब मैले तपाईँलाई बताएँ संविधानवाद भनेको के हो मोटामोटी, अब संविधानवादका आधारहरू के हुन्, मैले भने संविधानवादका आधार यहाँ लेखे अनुसार लिखित र अलिखित संविधान, त्यो संविधान लिखित पनि हुनसक्छ अलिखित पनि हुनसक्छ, त्यही संविधानको आधारमा चाहिँ त्यो संविधानमा लेखेका कुराहरूको पालना गर्नु नै संविधानवाद हो। अब लिखित संविधान प्राय जसो विश्वका लगभग सबै देशहरूमा छ र अलिखित संविधान चाहिँ बेलायतमा छ। अर्को संविधानवादको चाहिँ एउटा आधार भनेको चाहिँ लोकतान्त्रिक शासन प्रणाली हो, यदि चाहिँ लोकतान्त्रिक शासन प्रणाली छैन भनेपछि त्यहाँ संविधानवाद भएको मानिँदैन। अब नर्थ कोरियामा चाहिँ संविधान त छ तर त्यहाँ संविधान हुँदैमा चाहिँ संविधानवाद छैन, किनकि त्यहाँको सरकार चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको छैन, त्यहाँको सरकार चाहिँ एक किसिमको निरङ्कुश टाइपको सरकार छ। अर्को संविधानवादमा कानुनी सर्वोच्चता र विधिको शासन, अब यसको ब्याकग्राउन्ड हेर्दाखेरि नै अब एक किसिमले कानुनी सर्वोच्चता, एबी डाइसीले, म्याग्नाकाटामा यी सबै कुराले चाहिँ कानुनलाई जोड दिएका छन्। त्यसैले संसद चाहिँ के पनि हुनुपर्छ कि यो संविधानवाद हुनुको निम्ति कानुन सर्वोच्च हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन। अघि हाम्रो शिव सरले पनि भन्नुभयो नेपालका जति पनि संविधान भए, नेपालको संविधान सुरुमा 2004 सालमा बन्यो, त्यो चाहिँ कार्यान्वयनमा आउन सकेन, 7 सालदेखि 2000 तपाईँको 19 सालको संविधानमा
कानूनी सर्वोच्चता थिएन तर अब यो के भन्छन् 2047 सालको संविधानले चाहिँ यो सार्वभौम सत्ता जनतामा निहित गर्यो जनताले कसरी आफूलाई शासन गरेको जान्छ त्यस्तो किसिमको सरकार शासन आफूले रोज्न पाउने चाहिँ अधिकार चाहिँ जनताले पाए त्यतिखेर सम्म पनि यो संसदीय सर्वोच्चता थिएन किनकि राजाले राजाको इन्फ्लुएन्स थियो भनेपछि अहिले 2063 साल यतादेखिको संविधानमा संसदीय सर्वोच्चता छ कानून भन्दा माथि कोही पनि हुँदैन यो के भन्छन् कानून भन्दा माथि कोही पनि हुँदैन भन्ने किसिमले चाहिँ यो कानूनी सर्वोच्चता छ अनि त्यसपछि अर्को कुरा मौलिक हक र मानव अधिकार पनि आधारहरू हुन् यो तपाईको मौलिक हक भनेको राज्यले चाहिँ अब आफ्ना नागरिकहरूलाई आफ्नो स्रोत साधन सम्पूर्ण विविध कुराहरू छन् तिनीहरूको आधारमा नागरिकहरूले चाहिँ आफ्ना सिटिजनहरूलाई चाहिँ एउटा आधारभूत किसिमले चाहिँ दिनै पर्ने हकहरू त्यो हकहरू राज्यले दिन सकेन भनेपछि त्यस्तो सरकारलाई चाहिँ प्रजातान्त्रिक सरकार त्यस्तो सरकारलाई चाहिँ त्यस्तो शासनलाई चाहिँ लोकतान्त्रिक शासन भन्न सकिँदैन त्यस्तो किसिमको चाहिँ मतलब त्यहाँको संविधानलाई चाहिँ यदि मौलिक हक नै छैन भनेपछि त्यस्तो किसिमको संविधानलाई चाहिँ संविधानवाद भएको भन्न सकिँदैन अब संविधान त मैले भने अमेरिकाको संविधान बन्यो तपाईँको 1789 तर उनीहरूले सबैभन्दा ठुलो गल्ती के गरे गल्ती भनौँ कि अब त्यतिखेर चाहिँ त्यो कुराहरू पुगेन उनीहरूकोमा चाहिँ मौलिक हकहरू लेख्न नै भुले संविधान बनाए तर मौलिक हक भनेका चाहिँ एकदमै म राज्यले चाहिँ नागरिकहरूलाई चाहिँ पुरा गर्नै पर्ने त्यो मौलिक हकको चाहिँ जुडिसियल रिभ्यू भन्छ कानुनी जस्तै अब हाम्रो मौलिक हक हनन भयो भनेपछि राज्यको विरुद्ध हामीले चाहिँ सर्वोच्च अदालतमा रिट हालेर चाहिँ अपिल गरेर चाहिँ हामी राज्यको विरुद्धमा हामीलाई यस्तो यस्तो हक राज्यले दिन्छु भनेको चाहिँ यो प्राप्त गर्नु पाउनु पर्यो भनेर चाहिँ सर्वोच्चमा राज्यको विरुद्धमा चाहिँ अब हामीले चाहिँ मुद्दा हाल्न सक्छौँ अब त्यस्तो कुरा चाहिँ एकदमै त्यो संविधानमा हुनुपर्ने संविधानवादमा हुनुपर्ने कुरा चाहिँ त्यो अमेरिकाको संविधानले भुलेको थियो त्यसैले चाहिँ त्यसको चाहिँ अब त्यसको चाहिँ एमेन्डमेन्ट भन्छ त्यसको संशोधनद्वारा के भयो त त्यसको संशोधनद्वारा चाहिँ अब पछि चाहिँ उनीहरूले चाहिँ मौलिक हक पनि राखे अब जस्तै तपाईँ नेपालको संविधान पनि संशोधन दुई पटक भयो एकचोटि 2072 सालमा नै भयो तपाईँको फागुन 11 गते यो के भन्छन् यो समानुपात समावेशी अथवा यो निर्वाचनको विषयमा चाहिँ संशोधन भएको थियो यो के भन्छन् धारा 42 चाहिँ यो धारा 42 र धारा 84 संशोधन भएको थियो अहिले चाहिँ यो नेपालको नक्सालाई अपग्रेड गर्दाखेरि पनि संशोधन भयो त्यसैले संविधान चाहिँ अब संशोधन पनि हुने गर्दछ तर संविधानमा चाहिँ जो लेखेका चाहिँ जो मूलभूत कुराहरू हुन्छन् त्यो कुराहरूको कार्यान्वयन चाहिँ संविधानवादको मर्म अथवा भावनाले गर्दछ त्यसैले त्यसमा मौलिक हक पनि पर्दछ त्यसमा मानव अधिकार पनि पर्छ अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि शक्ति पृथ्वीकरण नियन्त्रण र सन्तुलन मैले धेरैचोटि माथि भनिसकेँ अर्को स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका हुनु पर्यो अब हाम्रो इतिहासमा हेर्दाखेरि राणा कालमा चाहिँ न्यायपालिका चाहिँ स्वतन्त्र र निष्पक्ष थिएन त्यहाँ चाहिँ जो रुलिङ एक्जिक्युटिभ पावर थियो त्यो एक्जिक्युटिभ पावरले चाहिँ जो लिगल अथोरिटीलाई चाहिँ के गर्थ्यो त्यसलाई चाहिँ दबाउने काम इन्फ्लुएन्स गर्ने काम थियो भनेपछि यो संविधानवाद हुनको निम्ति संविधानवादको चाहिँ मर्म भावनालाई बुझ्नको निम्ति त्यहाँ चाहिँ स्वतन्त्र हुनुपर्छ न्यायपालिका कसैको इन्फ्लुएन्समा हुनु पर्दैन निष्पक्ष पनि हुनुपर्छ अब जनताले यदि जनता इनोसेन्ट छ भनेपछि जनताको पक्षमा चाहिँ न्याय सुनाइदिनुपर्छ यदि सरकार सही छ भनेपछि सरकारको पक्षमा न्याय सुनाइदिनुपर्छ किनकि मैले भने मौलिक हक अधिकार भनेका हाम्रा चाहिँ सरकारको विरुद्धमा पनि हामीले यदि सरकारले चाहिँ पुरा कार्यान्वयन गरेन भनेपछि सरकारको विरुद्धमा लड्न पाउने हामीबाट नखोसिने राज्यले पनि हामीबाट नखोस्न किसिम सक्ने किसिमका चाहिँ हकहरू हुन् अर्को कुरा चाहिँ सक्षम पनि हुनु पर्यो न्यायपालिकाले चाहिँ त्यो सबै के भन्छन् कानुनलाई चाहिँ मतलब सही तरिकाले कानुन न्याय दिने किसिमको चाहिँ त्यो किसिमको सक्षम हुनु पर्यो अब नेपालमा धेरै किसिमका चाहिँ घटनाहरू भएका छन् तपाईँहरूलाई थाहा छ निर्मला हत्याकाण्ड पनि भएको छ त्यस्तै विभिन्न किसिमका चाहिँ यो जनआन्दोलनका विभिन्न पक्षहरू भएका छन् जबसम्म पीडित पक्षले न्याय पाउँदैन तबसम्म चाहिँ त्यो कानुन मतलब त्यो न्यायपालिका चाहिँ सक्षम मानिँदैन यसैले त्यो जति पनि पीडितहरू छन् तिनीहरूलाई चाहिँ मतलब न्याय दिनु जस्टिस दिनु भनेको चाहिँ त्यो न्यायपालिका सक्षमतामा चिनिन्छ त्यसैले चाहिँ यो तिनवटा कुरा हुनु पर्यो स्वतन्त्र हुनु पर्यो निष्पक्ष हुनु पर्यो र सक्षम हुनु पर्यो क्यापेबल हुनु पर्यो अर्को कुरा स्वतन्त्र संवैधानिक निकायहरू नेपालको संविधान अनुसार 13 संवैधानिक निकायहरू छन् हामीले संवैधानिक निकायको क्लास अगाडि पनि गरिसकेका छौँ त्यसैले यो संवैधानिक निकायहरू के गर्छन् त उनीहरू स्वतन्त्र हुन्छन् सरकार अब हेर्नुहोस् है
मैले अघि भन्ने संविधानवाद भनेको सीमित सरकारको अवधारणा यो अब यो के भन्छ संवैधानिक निकायहरूले के गर्छन् त संवैधानिक निकायहरूले फेरि हेर्छन् कार्यपालिकाले सही तरिकाले गरेको छ कि छैन न्यायपालिकाले सही तरिकाले गरेको छ कि छैन अनि त्यसपछि यो व्यवस्थापिकाले सही तरिकाले गरेको छैन यिनीहरू यिनी अथोरिटीहरूलाई पनि हेर्ने चाहिँ संवैधानिक निकाय हुन्छन् जस्तै अख्तियार दुरुपयोग अनुसन्धान यदि कतै भ्रष्टाचार भएको छ अख्तियार अथवा चाहिँ अधिकारको दुरुपयोग भएको छ भनेपछि त्यो सबै किसिममा चाहिँ हेर्न पाउने एउटा चाहिँ फ्री किसिमको चाहिँ संविधानसँगै स्थापित किसिमको चाहिँ निकाय हो त्यसैले चाहिँ यो के को लागि हो त अब उनीहरू चाहिँ सरकारका जो तिनवटा डिभिजनहरू छन् मैले त्यो तिनवटा डिभिजनहरू पनि बढी चाहिँ पावरको चाहिँ मिसयुज नगरन् भनेर फेरि यता आएर संवैधानिक निकायहरू पनि के गरेको छ मतलब यो संविधानवाद अनुसार चाहिँ संवैधानिक निकायहरू पनि हुनुपर्छ भन्ने किसिमको भावना बोकेको छ यसले गर्दाखेरि के हुने भयो त सरकारले पनि आफूले मनमानी गर्न पाएन नागरिकले पनि आफ्नो मनमानी गर्न पाएन त्यहाँ चाहिँ प्रजातान्त्रिक किसिमको शासन हुने त्यहाँ चाहिँ असल किसिमको शासन हुने यो समग्रमा चाहिँ बुझ्दाखेरि गुड गभर्नेन्सका कुराहरू पनि त्यहाँ चाहिँ रिलेट हुन्छन् किनकि गुड गभर्नेन्सका कुराहरूको तपाईँको इन्डिकेटरहरू हेर्दाखेरि ट्रान्सपेरेन्सी हुन्छ एकाउन्टेबिलिटी हुन्छ त्यसैले सरकारलाई जनताप्रति उत्तरदायित्व र जनतालाई चाहिँ सरकारप्रति आफ्नो जिम्मेवारी र दायित्व निर्वाह गर्नको निम्ति र देशलाई चाहिँ असल तरिकाले सञ्चालन गर्नको निम्ति संविधानवादको चाहिँ जरुरी पर्दछ संविधानवादले चाहिँ कसैलाई चाहिँ मनमानी निरङ्कुशता अनि आफ्नो मनमानी गर्नको निम्ति रोक गर्दछ त्यसैले यही किसिमको मर्म अनि भावना संविधानवाद हो संविधानवादको आधारहरू मैले तपाईँलाई पोइन्टमा भने अब संविधानवाद कति प्रकारका छन् त मैले अघि भन्न खोजेको कुरा यहाँ पनि छ संविधानवादहरू अब धेरै प्रकारका छन् अब हाम्रो संविधानवादको विकासक्रम वेस्टबाट सुरु भयो अमेरिकाबाट बेलायतबाट भयो त्यसैले चाहिँ अब पश्चिमा संविधानवाद अथवा वेस्टर्न कन्स्टिट्युसनलिजम भन्छ त्यसै गरिकन अर्को चाहिँ अब मिश्रित किसिमको संविधान भन्छ सबैको चाहिँ नेपालको अब बुझ्नु पर्दाखेरि एक किसिमले सबै किसिमको वेस्ट पनि इष्ट पनि सबै किसिमको मिक्स किसिमको संविधानवाद हो अब तपाईँको रसियाको चाहिँ इतिहास क्रममा जो रसिया छ रसियालाई चाहिँ अब के अरे साम्राज्यवाद भन्छ अब त्यस्तो किसिमको साम्राज्यवाद किसिमको संविधान पनि हुन्छ जसमा चाहिँ सबै कुरालाई इक्विटेबल सोसाइटीलाई चाहिँ बढी फोकस गरेको सबै चाहिँ सबैमा चाहिँ समानता हुनुपर्छ भन्ने किसिमको धारणालाई बढी जोडिएको संविधानवाद छ भने त्यसलाई चाहिँ अब के अरे साम्राज्यवादी संविधानवाद पनि भन्छन् अर्को कुरा विकासान्मुख राष्ट्रहरूको संविधान भन्छन् नेपाल जस्ता अब जति पनि अब जो लिस्ट डेभलप कन्ट्री हुन्छन् कम विकसित भएका देशको संविधानवाद भन्ने पनि अलग्गै छुट्टिन्छ तर अब हामीले बुझ्दाखेरि तिनवटा किसिमका संविधानवादहरू हामी चाहिँ हेर्नेछौँ थ्री टाइप अफ कन्स्टिट्युसनलिजमहरू के छन् यहाँ चाहिँ हेर्दाखेरि एउटा चाहिँ पोलिटिकल कन्स्टिट्युसनलिजम अथवा राजनीतिक संविधानवाद छ राजनीतिक संविधानवादले चाहिँ के गरेको हुन्छ त लोकतान्त्रिक आदर्श र मूल्य मान्यतालाई आत्मसात गरी असल राजनीतिक प्रणालीको अभ्यास गर्ने किसिमको चाहिँ भावना बोकेको हुन्छ अब के गर्ने त लोकतान्त्रिक आदर्श के भन्छन् यो के भन्छ डेमोक्रेटिक आइडियोलोजी हुन्छ डेमोक्रेसीमा के पर्छ त अब जनताद्वारा जनताको शासन अब सार्वभौम सत्ता जनतामा जनताले नै चुज गर्ने कसरी आफूलाई चाहिँ शासन भएको त्यसको मतलब त्यसको निर्णय चाहिँ जनता स्वयं आफैले गर्ने जनप्रतिनिधिहरू चुज गरेर त्यही जनप्रतिनिधिहरूबाट आफू शासित हुने पिरियडिक किसिमको इलेक्सनहरू हुने आफ्नो चाहिँ मताधिकार चुज गरेर चाहिँ आफूले मन परेको चाहिँ नेतालाई चाहिँ इलेक्ट गरेर उसबाट शासनको अनुमति लिने यस्ता कुराहरू लोकतान्त्रिक आदर्श अथवा के भन्छ डेमोक्रेटिक आइडियोलोजीमा पर्छन् र यस्ता किसिमका मूल्य मान्यतालाई आत्मसात गर्दै असल राजनीतिक प्रणाली अब नेपालको अहिलेको राजनीतिक प्रणाली भन्छ फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल भनेर एक किसिमको लामो संविधानमै नाम दिएको छ सङ्घीय भनेको तीन तहको सरकार भएको डेमोक्रेटिक भनेको मैले भनिहालेँ अहिलेको यो किसिमले जनताले चाहिँ सार्वभौम सत्ता जनतामा भएको जनताले चाहिँ मतलब जनताले नै शासन गर्ने आफ्ना जनप्रतिनिधिहरूबाट अब यो यस्तो किसिमको चाहिँ शासनलाई चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भनेर भन्छ अब रिपब्लिकमा चाहिँ के हुन्छ त तपाईँले सामान्य तरिकाले बुझ्दाखेरि रिपब्लिकमा चाहिँ राजा बाहेक अरूले चाहिँ शासन गर्छ अब चाइनामा रिपब्लिक भन्छ चाइनामा आजभोलि राजाले शासन गर्दैन अब त्यसैले रिपब्लिकमा राजा बाहेक अरूले शासन गर्छ प्रजातन्त्र छ भनेपछि त्यहाँ चाहिँ हेड अफ स्टेट चाहिँ तपाईँको के हुनसक्छ त
हेड अफ स्टेट चाहिँ किङ पनि हुनसक्छ, बेलायतमा हेर्न सक्नुहुन्छ तपाईँले। त्यसरी चाहिँ यो असल किसिमको शासनलाई अभ्यास गर्ने, अब यो चाहिँ राजनैतिक संविधानवादका विशेषताहरू यता छन्। सार्वभौम सत्ता जनतामा, मैले सार्वभौम सत्ता जनतामा धेरैचोटि एक्सप्लेन गरिसकेँ, अब पढ्दैन। अर्को कुरा, लोकतान्त्रिक शासन प्रणाली र उत्तरदायित्व सरकार, अब लोकतन्त्रका मूल्य मर्महरू बोकेको, अब मेन लोकतन्त्रको ड्राइभर भनेको, लोकतन्त्रलाई अगाडि बढाउने भनेको पिरियडिक इलेक्सन हो, मल्टी पार्टी सिस्टम हो, त्यहाँ चाहिँ जनताको पनि प्रतिनिधित्व, अहिलेका आएर त समावेशीकरण, विभिन्न कुराहरू छन्। यो भनेका चाहिँ यी कुराहरूले चाहिँ उत्तरदायी सरकार, जनताहरूप्रति त्यो सरकार चाहिँ उत्तरदायी हुने, अब यसले पनि निरङ्कुश नहुने, अब सरकारले आफ्नो स्वेच्छाचारिता प्रकट नगर्ने भन्ने कुरा जनाउँछ। अर्को, शक्तिको सन्तुलन र नियन्त्रण, शक्ति छ भन्दैमा त्यसको मिसयुज नगर्ने, त्यसलाई चाहिँ सन्तुलित तरिकाले प्रयोग गर्ने, अब न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकामा ती तिनटै अङ्गहरूमा पनि एउटाले बढी पावरफुल हुने, अर्कोले कम होइन, तिनीहरू बिचमा पनि ब्यालेन्स किसिमको पावर एक्सर्साइज गर्ने कुरा, यो चाहिँ राजनीतिक संविधानवादको विशेषता हो। अर्को, महाविवेकको कुरा, यदि कसैले आफ्नो शक्ति तथा पदको दुरुपयोग गर्छ भनेपछि न्यायपालिकाको, व्यवस्थापिकाको, अनि यो के भन्छन् तपाईँको कार्यपालिकाको, तिनटैको हेडहरूलाई चाहिँ महाअभियोग लाग्छ। संविधानको धारा 101 बमोजिम उनीहरूलाई चाहिँ महाअभियोग लाग्छ, त्यसको निम्ति प्रस्ताव हुन्छ, त्यो प्रस्ताव पारित भइसकेपछि उनीहरूलाई पनि दण्ड सजायको चाहिँ, मतलब जनता सरह दण्ड सजायको चाहिँ एक किसिमको चाहिँ प्रावधान हुन्छ। यसले के गर्छ त, संवैधानिक सर्वोच्चता, यो कानुनी सर्वोच्चता, अब कानुन उनीहरूले पनि कानुनको चाहिँ कानुनलाई तोडे, कानुनको चाहिँ मतलब मिसयुज गरे भनेपछि उनीहरूलाई पनि सजाय हुन्छ भन्ने कुरा, त्यसैले यसले चाहिँ कानुनी सर्वोच्चता बोकेको हुन्छ। कानुनी संविधानवादमा अर्को कुरा हेरौँ ल, तर यहाँ चाहिँ अब बुझ्नु पर्यो, उसले चाहिँ आफ्नो जिम्मेवारी राम्रोसँग गरेन भनेपछि उसलाई महाभियोग पनि लाग्छ। अर्को, बालिक मताधिकार र आवधिक निर्वाचनहरू, अब हामीले चाहिँ आफूले चाहिँ भोट गरेर, प्रजातान्त्रिक शासन प्रणाली भनेको त्यहाँ चाहिँ अब आफ्नो चाहेको चाहिँ नेतालाई चुज गर्न पाउने, उसबाट शासन आफूले चाहिँ अनुभूति गर्न पाउने, र अर्को चाहिँ इलेक्सन पनि त्यो अब एक पार्टीलाई भोट दिएर त्यसले चाहिँ सरकार गठन गर्यो, शासन चलायो भनेपछि, त्यसले लङ टर्मसम्म चलायो भनेपछि त त्यसलाई पनि कसैले केही गर्दैन, किनकि त्यसको हातमा पनि पावर हुन्छ। त्यसैले पिरियडिक इलेक्सनले के गर्छ, यदि त्यसले चाहिँ ठिक काम गरेको छैन भनेपछि त्यसलाई फालेर अर्को पार्टीलाई ल्याउने किसिमले चाहिँ यो पिरियडिक इलेक्सनको पनि काम हुन्छ। अर्को, असल शासन, गुड गभर्नेन्सका कुराहरू भनिहाले, 6-7 गुड गभर्नेन्सका इन्डिकेटर छन्, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, रिस्पोन्सिभ भन्ने कुराहरू, यी कुराहरूको प्रत्यावृत्ति गरेर चाहिँ यो किसिमको चाहिँ आदर्श, लोकतान्त्रिक आदर्श, मूल्य मान्यता बोक्ने किसिमको संविधानवादलाई राजनीतिक संविधानवाद भन्छन्। अब हामी कानुनी ढङ्गबाट हेरौँ, कानुनी संविधानवादले कानुनी सर्वोच्चता को कुरालाई हेर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन, हेड अफ स्टेट, हेड अफ गभर्मेन्ट कोही पनि हुँदैन। हेड अफ स्टेट भनेको विद्यादेवी भण्डारी नेपालको केसमा, हेड अफ गभर्मेन्ट भनेको केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री, है त। अब यो कानुनी सर्वोच्चताको माध्यमबाट विधिको शासन स्थापना र विकास गर्ने मान्यता, विधिको शासन भनेको त्यही अब कानुनी सर्वोच्चता हुन्छ विधिको शासनमा, अब एउटा विधिद्वारा, संविधान पनि एउटा विधि हो, हामी चाहिँ संविधानबाट चाहिँ अब शासन गर्छौँ भने यसको किसिमको चाहिँ विधिद्वारा चाहिँ एक किसिमको विधि प्रक्रिया पुर्याएर मात्र शासन गर्ने, किनकि सबै कानुनहरू, ए नियमहरू चाहिँ संविधानबाटै बन्ने हुन्छ, संविधानलाई चाहिँ ए नियमको चाहिँ जननी भनिन्छ, जसरी आमाले चाहिँ बच्चा दिन्छ, त्यो बच्चा मतलब ऊ गरेर हुर्काउँछ, त्यसैले संविधानबाट नै सबै नियम कानुनहरू, देश भित्रका सबै नियम कानुनहरू संविधानबाट नै जन्मेका हुन्छन्। संविधानसँग बाँचेको हातमा त्यस्तो किसिमको नियम र कानुन खारेज हुन्छ भन्ने व्यवस्था छ। अब यो कानुनी संविधानवादले अरू के विशेषताहरू बोकेको हुन्छ त, संवैधानिक एवं कानुनी सर्वोच्चता, मैले भनिहालेँ संविधानलाई चाहिँ कानुनको जननी भन्छ, संविधानद्वारा नै अरू विभिन्न किसिमका देशका नियम कानुन बन्छन्, यदि कोही कानुन संविधानसँग बाँचिएको हकमा त्यो कानुन चाहिँ के हुन्छ, खारेज हुन्छ। त्यसैले कानुनी सर्वोच्चता हुनु पर्यो, कानुनभन्दा माथि कोही पनि हुनु भएन, शक्ति पृथकीकरण हुनु पर्यो, सबैले चाहिँ ठिक ठिक तरिकाले आफ्नो किसिमको चाहिँ मतलब शक्ति प्रयोग गर्नु पर्यो, कसैले बढी कम होइन, ब्यालेन्स किसिमको शक्ति प्रयोग गर्नु पर्यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले, किन त स्वेच्छाचारी नहोस्, निरङ्कुश नहोस् भनेर। अर्को, स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका हुनु पर्यो कानुनी संविधानवादको धारणाबाट हेर्दाखेरि, यो आईबाट हेर्दाखेरि।
अर्को कुरा विधिको शासन हुनु पर्यो. अब कसैलाई चाहिँ न्याय दण्ड दिनु छ, कसैले अपराध गरेको छ भनेर त्यत्तिकै अब कसैले भन्दैमा होइन, त्यसको पनि एक किसिमको प्रक्रिया हुन्छ, त्यसको एउटा विधि हुन्छ. त्यसलाई चाहिँ पूर्ण तरिकाले जबसम्म भेरिफाई हुँदैन तबसम्म इनोसेन्ट मान्छेलाई चाहिँ दण्ड सजाय दिन पाउँदैन भन्ने यो एबिडिआइसीले पनि पहिले भनेको कुरा हो. अनि कानुन कसैले चाहिँ गल्ती गरेको छ भने त्यसले सजाय पाउनै पर्छ भन्ने किसिमको, यसरी चाहिँ विधिको किसिमको शासन. अब ठुलो पदमा छ भन्दैमा उसले चाहिँ भनेरै नहुने, कानुन सम्मत छ कि छैन, विवेक सम्मत छ कि छैन, न्याय सम्मत छ, न्यायोचित छ कि छैन, त्यो सबै कुराहरू, त्यो सबै विधि तथा प्रक्रिया पुगेको छ कि छैन, त्यो सबै कुरा हेरेर मतलब गरिने शासनलाई चाहिँ विधिको शासन भन्छन्. अब कानुन बनाउँदाखेरि एउटा निश्चित प्रक्रिया हुन्छ, कानुन बनायो भन्दैमा त्यत्तिकै हुँदैन, त्यसको लागि संसदबाट त्यो पारित हुनुपर्छ, अनि त्यसपछि राष्ट्रपतिबाट प्रमाणित हुनुपर्छ, त्यसपछि राजपत्रमा चाहिँ प्रकाशन हुन्छ. यो सबै विधि प्रक्रिया पुगेको छ कि छैन त्यस्तो कानुन बनाउनको निम्ति, र त्यहाँ चाहिँ बहुमत पुगेको छ कि छैन, त्यो सबै कुरा हेरेर हुने किसिमको शासनमा चाहिँ यो चाहिँ विधिको शासन भन्छन्. अर्को मौलिक हक र मानव अधिकारको संरक्षणको रूपमा न्यायपालिका यदि राज्य सञ्चालन गर्दाखेरि राज्यले चाहिँ जनताको मौलिक अधिकार, आफूले चाहिँ जनताले राज्यबाट पाउनै पर्ने किसिमको अधिकार, जस्तै मौलिक अधिकारमा चाहिँ राइट टु लाइफ, जस्तै मौलिक अधिकारमा चाहिँ तपाईँको चाहिँ आफ्नो जीवनसँग रिलेटेड कुराहरू, तपाईँको आफ्ना स्वतन्त्रताका कुराहरू, व्यक्तिगत स्वतन्त्रका कुराहरू, तपाईँले बाँच्न पाउने अधिकारहरू, नेपालको संविधानमा 31 मौलिक अधिकारहरू छन्, ती अधिकारहरू कस्ता हुन्छन् त, तिनीहरू चाहिँ राज्यले खोज्न पाउँदैन. त्यसैले चाहिँ तिनीहरू खोसिएको सन्दर्भमा न्यायपालिका कस्तो हुनु पर्यो त, संविधानवाद अनुसार न्यायपालिकाले संरक्षण गरिदिनु पर्यो, नागरिकको तर्फबाट राज्यको अगेन्स्टमा डिफेन्ड गरिदिनु पर्यो. मानव अधिकारको पनि त्यस्तो किसिमको हनन भएको छ भनेपछि यो के भन्छन्, के गरिदिनु पर्यो, न्यायपालिकाले डिफेन्ड गरिदिनु पर्यो, उनीहरूको मानव अधिकार चाहिँ संरक्षण गरिदिनु पर्यो. उदाहरणको लागि कुनै पनि व्यक्तिलाई चाहिँ मानव अधिकार अनुसार कुनै पनि व्यक्तिलाई चाहिँ मार्नु हुँदैन, उनीहरूलाई चाहिँ आवासको व्यवस्था दिनुपर्छ भनेर पनि नेपालले पनि भुटानका रिफ्युजीहरू, अन्य देशका शरणार्थीहरूलाई नेपालमा बास दिएको छ. नेपालले म नेपालभन्दा बाहिर निष्कासन गरिदिनु भन्न पाउँदैन, किनकि उनीहरूको मानव अधिकार हामीले हरण गर्नु हुँदैन भनेर नेपालमा चाहिँ विभिन्न देशका तिब्बतका शरणार्थी आएर, भुटानका शरणार्थीहरू आएर उनीहरू बास गरेका छन्। अब उनीहरूलाई चाहिँ विभिन्न किसिमका अन्तर्राष्ट्रिय नियम कानुनहरूले पनि उनीहरूलाई नेपाललाई बाँधेको छ। अब नेपालको सन्दर्भमा पनि कुनै पनि व्यक्तिलाई देशलाई निकाल नगर्न पाउने, अनि कुनै पनि व्यक्तिलाई मृत्युदण्डको सजाय नदिने भनेर यो मौलिक हकमा लेखेको छ। यी सबै किसिमका मौलिक हकहरू चाहिँ मानव अधिकार हुन्, तर सबै किसिमका मानव अधिकार मौलिक हक होइनन्। अब हाम्रो संविधानमा 31 मौलिक हक छन्, इन्डियाको संविधानमा 7-8 कति मौलिक हक छन्। अब मानव अधिकार त धेरै हुन सक्छन्, त्यसैले राज्यले आफ्नो क्षमता अनुसार नागरिकहरूलाई चाहिँ दिनै पर्ने किसिमका चाहिँ जो आधारभूत आफ्नो जीवन को बचाउ, जीवनको सुरक्षा, स्वतन्त्रसँग मतलब रिलेटेड मतलब त्यससँग गाँसिएका हकलाई चाहिँ मौलिक हक भन्छन्। अब मानव भएर पाउनु पर्ने किसिमले चाहिँ जस्तै आवासको, कुनै शरणार्थी छ भने उसले आवासको, अब उसले चाहिँ मृत्युदण्ड विरुद्धको, यस्ता यस्ता किसिमहरू चाहिँ मानव अधिकार अन्तर्गत पर्ने हकहरू हुन्। अब अर्को किसिमको चाहिँ यो सामाजिक संविधानवाद छ। हामीले चाहिँ राजनीतिक हेऱ्यौँ, कानुनी हेऱ्यौँ, र सामाजिक संविधानवादले अब समतामूलक समाज हुनुपर्छ, कोही गरिब कोही धनी बिचमा चाहिँ धेरै ग्याप हुनु हुँदैन, तिनीहरूको बिचमा समान किसिमको व्यवहार हुनुपर्छ। यदि कोही गरिब छ भनेपछि उसलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ, अगाडि बढाउनु पर्छ, मूल प्रवाहीकरणमा ल्याउनु पर्छ। जस्तै नेपालले यही कुराहरूलाई, यही सिद्धान्तहरूलाई चाहिँ अपनाएर सकारात्मक विभेदका कुराहरू, संरक्षणका कुराहरू, समावेशिक प्रतिनिधित्वका कुराहरू, यी कुराहरू नेपालले चाहिँ एप्लाई गरेको छ, जसले गर्दाखेरि समतामूलक समाज बनोस्, असमानहरू बिचमा पनि समानता कायम होस्, निचा वर्गका व्यक्तिहरूलाई चाहिँ अपलिफ्ट हुन सकोस्, उनीहरू चाहिँ मूल प्रवाहमा आउन सकुन्, उनीहरू पनि अरू जस्तै क्यापेबल हुन सकुन् भनेर यस्तो किसिमको समतामूलक समाज निर्माण एवं न्यायपूर्ण समाजमा केन्द्रीकृत गराउने चाहिँ जो माध्यम छ, यो माध्यमलाई चाहिँ सामाजिक संविधानवाद भन्छन्। अब संविधानवाद भनेको त अब समग्र किसिमले चाहिँ
संविधानको चाहिँ मर्म र भावना मर्म भावना भनेर मैले त्यत्रो व्याख्या गरिहाले त्यसलाई चाहिँ आत्मसात गर्नु हो तर यो चाहिँ अब राजनीतिक क्षेत्रमा पनि कानुनी क्षेत्रमा पनि सामाजिक क्षेत्रमा हेर्दाखेरि यस्तो यस्तो कुराहरू देखिन्छ जस्तै तपाईँले कालो चस्मा लगायो भने कालो जस्तो देखिन्छ रातो चस्मा लगायो भने रातो देखिन्छ अब हरियो चस्मा लगायो भने हरियो टाइपको कलर देखिन्छ त्यसैले अब हामीले विभिन्न किसिमका पर्सपेक्टिभबाट हेर्दाखेरि कानुनबाट हेर्दाखेरि कानुनको सर्वोच्चता राजनीतिक तर्काबाट पर्सपेक्टिभ हेर्दाखेरि लोकतान्त्रिक शासन र सामाजिक पर्सपेक्टिभबाट जो अहिले हामी संविधानवादलाई हेर्दैछौँ यसमा विशेष के कुरालाई जोड दिएको हुन्छ त समाज विभेद रहित हुनुपर्छ समाजमा कुनै जात जाति धर्म विभिन्न किसिमका चाहिँ लिङ्गको आधारमा चाहिँ विभेद हुनु हुँदैन विभेद रहित समाज हुनुपर्छ भन्ने किसिमको मान्यता चाहिँ सामाजिक संविधानवादले बोकेको हुन्छ अर्को समतामूलक समाज हुनुपर्छ समतामूलक जीवन जिउनुपर्छ कसैलाई टन्न धन सम्पत्ति छ कसैलाई चाहिँ अब खाना लाउनलाई पनि छैन त्यस्तो हुनु हुँदैन राज्यले चाहिँ जो कमजोर वर्ग छ उनीहरूको संरक्षण गरिदिनुपर्छ उनीहरूलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ भन्ने किसिमको धारणा अर्को सामाजिक के भन्छन् यो सामञ्जस्यता भनेको अब समाजमा एक किसिमको चाहिँ ब्यालेन्स मिलाउने कुरा एक किसिमको इन्टिग्रेसन गर्ने कुरा किनकि समाजमा विभिन्न जात जाति भर धर्म संस्कृति हुन्छन् तिनीहरूको बिचमा खिचातानी हुनसक्छ कसैले भन्छ मलाई यो चाहियो त्यो चाहियो त्यसैले चाहिँ तल यो सामाजिक बहुलवाद भनेको प्लुरलिज्म भन्छ विभिन्न किसिमका जात जाति भाषा धर्म संस्कृतिहरू हुन्छन् ती संस्कृतिहरू पनि कसरी बसेको हुनुपर्छ त सामाजिक सद्भाव अनुसार एउटा कोडियल किसिमको चाहिँ रिलेसन राखेर एउटा पोलाइट किसिमको रिलेसन राखेर एक्याबद्धमा हार्मोनाइज भएर जसरी हार्मोनी भन्छ नि त हार्मोनी भनेको तपाईँको चाहिँ अब कुनै पनि म्युजिक बजाउँदाखेरि पियानोमा चाहिँ हार्मोनियममा चाहिँ सारेगामा पदानी छ एउटा हार्मोनियम सिक्वेन्समा बस्छ त्यसै समाजमा पनि त्यसै मिलेर बस्नु पर्यो यदि त्यो चाहिँ सारेगामा पदानिसामा चाहिँ कुनै पनि नोट तलमाथि भयो भनेपछि आवाज राम्रो आउँदैन त्यसैले समाजमा चाहिँ विखण्डनहरू भयो समाजमा चाहिँ राम्रो किसिमले मिलेर बस्यो भनेपछि त्यहाँ चाहिँ समाजमा चाहिँ राम्रो किसिमको चाहिँ त्यो समाज स्वभावमान देखाउँदैन त्यहाँ विभिन्न किसिमका चाहिँ कन्फ्लिक्टहरू हुन्छन् त्यसैले चाहिँ एकरूप भएर युनिटीमा ऐक्यबद्ध भएर रहने कुरा चाहिँ यो चाहिँ सामाजिक सद्भाव र ऐक्यबद्धता अनुसार सामाजिक संविधानवादले हेर्ने कुरा अर्को न्यायचित र नैतिकमा नैतिकतामा आधारित चाहिँ सामाजिक व्यवस्था समाजको एउटा वर्गलाई मात्र हेर्ने अर्को वर्गलाई नहेर्ने सबै वर्गलाई चाहिँ न्यायोचित किसिमले दिने कम छ भनेपछि उसलाई चाहिँ बढाइदिने बढी छ भनेपछि उसलाई पनि दिने ठिक्क मात्राको दिने त्यो न्यायोचित भयो अर्को नैतिक मोरल किसिमले हेर्ने मोरल जति पनि इन्टिग्रिटी का कुराहरू निष्ठाका कुराहरू उत्तरदायित्वका कुराहरू मान्छे भएर चाहिँ देखाउनु पर्ने स्वभावका कुराहरू त्यसरी चाहिँ एउटा स्वस्थ समाजको व्यवस्था गर्ने स्वस्थ भनेको के हो डब्लुएचओले परिभाषा गर्दाखेरि स्वास्थ्यलाई चाहिँ मेन्टल्ली सोसल्ली र पोलिटिकल्ली चाहिँ फाइन हुनलाई चाहिँ स्वास्थ्य भन्छ त्यसैले समाज पनि मेन्टल्ली भन्दाखेरि उसको विचार तथा धारणाले एकले अर्कोमा चाहिँ विभेदको धारणा नहुने पोलिटिकल्ली राजनीतिक रूपले एउटा लोकतन्त्रमा रहेर एउटा असल शासनमा रहेर अर्को अब फिजिकल्ली त हुने नै भयो यो सबै कुराले चाहिँ फिट हुनुलाई चाहिँ अब यो सामाजिक संविधानवाद अनुसार यस्तो यस्तो विशेषताहरू बोकेको हुन्छ नेपालमा चाहिँ अब संविधान 2004 सालबाट भयो संविधानको विकास क्रम हाम्रो शिव सरले पनि भन्नुभयो अब छोटकरीमा एउटा सेन्टेन्समा बुझ्दाखेरि संविधानवाद भनेको के हो त यता मैले सेन्टेन्स लेखेको छु संविधानवाद भनेको एउटा त्यस्तो किसिमको नर्म्स भ्यालु हो जसले विच मेक्स द कन्स्टिट्युसन एलाइभ यदि चाहिँ संविधान त लेख्यो तर चाहिँ त्यसलाई चाहिँ एलाइभ त्यसलाई जीवन्त बनाउनुको निम्ति संविधानवादको धारणा चाहिन्छ अनि अर्को कुरा ड्राइभर फर द स्टेट अब यदि राज्यलाई चाहिँ सही तरिकाले चाहिँ दिशामा चलाउनुको निम्ति एउटा चाहिँ ड्राइभरले चाहिँ देश चलाउन जसरी चाहिँ सही तरिकाले ड्राइभरले चाहिँ मतलब गाडीलाई चलाउन सक्छ त्यसरी चाहिँ सही तरिकाले चाहिँ राज्य सञ्चालन गर्नुको निम्ति संविधानवाद चाहिन्छ संविधान त चाहिने नै भयो त्यो संविधानको कार्यान्वयन गरेर त्यो संविधानलाई जीवन पाएर संविधानवादको आवश्यकता पर्छ भन्दै म स्लाइड के भन्छन् यो प्रेजेन्टेसन यहीँ स्टप गर्छु 40 मिनटको भनेको थिएँ 40 मिनटको या 10 मिनट अगाडिको नोटिस आउँछ त्यो आएन त्यही भएर मैले चाहिँ बिचमा चाहिँ स्टप नगरेको हो कसैको केही क्वेसन छ भनेपछि सोध्न सक्नुहुन्छ।